नमस्कार, म जानकारियाल। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पोखराको छातीमा लमटन्न परेर सुतेकी फेवाताल पोखराको सौन्दर्यका लागि गतिलो उपहार हो। आकाश खुल्दा माछा पुछ्रेलाई आफ्नो बच्चे स्थलमा सजाएर राख्ने फेवाताल पोखराको वैभव पनि हो। तालबाराही मन्दिरलाई आफ्नो गर्तमा सजाएर बसेकी फेवातालको महिमा र विशिष्टता आफैमा अपार छ। शान्त र सौम्य बनेर सबैलाई लोभ्याउने फेवाताल जस्तो अनुपम नमुना पनि अतिक्रमणको शिकार बनिरहेको छ भन्दा लाज लाग्नुपर्ने कुरा हो। तर यो यस्तै भइरहेको छ। तर अब फेवातालको पुरिदो सौन्दर्य र घट्दो आकारलाई रोक्न पोखरा महानगरपालिका जुर्मुराएको छ। महानगरको यो सब प्रयासमा सबै महानगरवासी गम्भीर बनिदिए फेवाले गुम्दै गएको सौन्दर्यलाई पुनः जीवन्त तुल्याउने निश्चित छ। एक रिपोर्ट। पोखराको गौरवको रूपमा रहेको फेवाताल पछिल्लो समयमा चरम अतिक्रमणको चपेटामा परेको छ। फेवातालको नाम बजाएर धेरैले आफ्नो स्वार्थ पूर्ति गरेका पनि छन्। कुनै समय 10 वर्ग किलोमिटरमा रहेको फेवाताल अहिले 4 वर्ग किलोमिटरमा मात्र सीमित रहेको छ। फेवाताल संरक्षणका नाममा कयौं एनजिओ आइएनजिओले काम गर्दै आएको भए तापनि यसको दीर्घकालीन संरक्षणमा कसैको चासो देखिँदैन। भर्खरै मात्र पोखरा महानगरपालिकाले फेवातालको आकार बढाउने भनेर केही स्थानको माटो निकाल्ने काम सुरु गरेको छ, जुन स्वागत योग्य मानिएको छ। पोखरावासीले पोखरा महानगरको यो कार्यको खुलेर प्रशंसा गरेका छन्। खहरे स्थित तालमा जमेको माटो हटाउन महानगरले पहल गरेको छ। करिब 4 रोपनी जग्गामा रहेको 20,000 घनमिटर माटो हटाउन लागि महानगरले जनाएको छ। अभियानको थालनी गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गर्नु भएको थियो। उहाँले प्रदेश संघ र स्थानीय सरकार सबै मिलेर फेवातालको संरक्षण गर्नुपर्ने बताउनुभयो। फेवाताल संरक्षण र अतिक्रमणबाट रोक्न प्रदेश सरकारले एक्सन कमिटी नै गठन गरिएको र सरकारको उद्योग पर्यटन तथा वातावरण मन्त्रालयका विकास लम्सालको संयोजकत्वमा सम्बन्धित क्षेत्रका सांसद र मन्त्रालयका सचिवहरू समेटेर 11 सदस्यीय एक्सन कमिटी गठन गरेको छ। फेवातालको वरपरबाट वर्षाको समयमा बगेर आएको ढुङ्गा गिटी लगायतका वस्तुले पोखराको फेवातालको गहिराई पुरिँदै गएको पनि छ। चारैतिर डाँडाले घेरिएको फेवातालमा वर्षौंदेखि पानी माटो ढुङ्गा बालुवा र गिट्टी बगेर आएको र त्यसले फेवातालको गहिराईमा असर परेको कारणले पनि यो काम अघि बढाइएको महानगरका सूचना अधिकारी गङ्गालाल सुवेदी बताउनुहुन्छ। उहाँका अनुसार फेवातालको अतिक्रमित क्षेत्रका विषयमा पनि छिट्टै प्रदेश सरकारले पहल थाल्ने र महानगर सधैँ प्रदेश सरकारसँग हातेमालो गरेर अगाडि बढ्ने बताउनुभयो। ताल संरक्षणको बाटो विभिन्न ढङ्गबाट हुनुपर्ने छ। त्यो अन्तर्गत अहिले हामी यो खरे खोलाहरू जुन खोला मिसिएका छन् ती ठाउँमा उपारिएका गेगर माटोहरूलाई हामीले निकाल्ने क्रम सुरु गरेका हौँ। अचानक भन्दा पनि यो अब अदालतको आदेश पनि छ, महानगरले पनि यो किसिमको तयारी गरेर प्रदेश कार्यालयसँग पनि समन्वय गरेर हामीले यो कार्यक्रम सुरु गरेका छौँ। अहिले यसको थालनी भएको छ। भोलि चाहिँ फिर्की खोलामा जुन मिसिएको ठाउँमा पनि त्यहाँबाट पनि काम सुरु हुनेछ र यो विशेष त यसका अरू अरू संरक्षणका अरू बाटो पनि छँदैछन् र यो पनि एउटा चाहिँ त्योमध्येको एउटा चाहिँ पक्ष भएको हुनाले हामी यो काम चाहिँ आज सुरु गरेका छौँ। महानगरले चरणबद्ध तरिकाले फेवाताल संरक्षणका कार्यक्रम अगाडि ल्याउने भएको छ। पहिलो चरणको काम अन्तर्गत खहरे र फिर्के खोलाको माटो निकाल्ने र फाल्ने काम गर्न लागेको पनि महानगरले जनाएको छ। यो कामलाई निरन्तरता दिने र विस्तार गर्दै लैजाने भन्दै पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले फेवाताल संरक्षणमा प्रदेश सरकारको पनि चासो रहेको र महानगर र प्रदेश सरकारले समन्वय गरेर फेवातालको संरक्षण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। फेवातालबाट निकालिएको माटो हल्लनचोक नजिकै रहेको क्याम्पिङ चोकमा थुपारिने महानगरले जनाएको छ। माटो कसैलाई चाहिएको भए आफ्नै खर्चमा त्यहाँबाट उठाएर लैजान सकिने पनि महानगरले बताएको छ। अधिवक्ता खगेन्द्र सुवेदीले 2067 साल माघ 10 गते दायर गरेको रिटमाथि अध्ययन र बहस गरेर ओम प्रकाश मिश्र र सपना प्रधान मल्लको इजलासले गएको पुष महिनामा फेवाताल अतिक्रमण गरी निर्माण भएका संरचना भत्काउन आदेश दिएको थियो।
अहिले गठन भएको एक्सन कमिटीले 6 महिनाभित्रै सर्वोच्चको फैसला कार्यान्वयन गर्नुपर्ने हुन्छ। 2018 सालमा 10 वर्ग किलोमिटरमा फैलिएको फेवाताल 2064 सालमा 4.0 वर्ग किलोमिटरमा खुम्चिएको तथ्याङ्क रहेको छ। ताल संरक्षण र थप व्यवस्थित गर्नका लागि सरकारले ताल प्राधिकरण गठन पनि गर्ने भएको छ। यता सर्वोच्च अदालतले 6 महिनाभित्र फेवातालको 4 किल्ला कायम गर्न सरकारका नाममा आदेश दिएको छ। महानगरले पनि तदारुकताका साथ फेवाताल संरक्षणमा गरेको यो कदमले फेवातालको आकार, रूप र क्षेत्रफल बढ्ने र सुन्दर पोखरामा स्वच्छ फेवातालको अनुभूति गर्ने पर्यटकको चाहना छिट्टै पूरा हुने देखिन्छ। हाम्रो पोखरा राम्रो पोखराको प्रसंग बाँकी नै छ, यो छोटो ब्रेक। पोखरा महानगरपालिकाद्वारा जनहितका लागि जारी सूचना। महानगर क्षेत्रभित्र हर्नको प्रयोग नगरौं। ध्वनि प्रदूषणको न्यूनीकरणमा सबै सचेत बनौं। आफ्नो घर भान्साको फोहोर सड्ने र नसड्ने प्राङ्गारिक र अप्राङ्गारिक गरी विभाजन गरौं। सड्ने फोहोरलाई मल बनाऊ, नसड्ने फोहोरलाई वर्गीकरण गरी महानगरपालिकाको फोहोर बोक्ने गाडीमा पठाऊ। जथाभावी सडक पेटीमा फोहोर नफालौं। सम्भावित जरिवानाबाट बचौं। सडे गलेका वस्तु बिक्री वितरण र प्रयोग नगरौं। पशु चौपायाहरूलाई खुला र छाडा नछाडौं। सडक पेटी र बाटो अवरुद्ध हुने गरी निर्माण लगायत कुनै पनि सामग्री नराखौं। छतको पानीलाई सार्वजनिक बाटोमा नखसालौं। स्वयं घरधनीले उचित व्यवस्थापन गरौं। 16 वर्षभन्दा कम उमेरका बाल बालिकालाई श्रममा नलगाऊ। पोलिथिन झोला 40 माइक्रोन भन्दा कम र गिलास प्रयोग नगरौं। भूकम्प प्रतिरोधात्मक संरचना र आवास निर्माण गरौं। खुला राखिएका, फोहोर पानी प्रयोग गरिएका, झिङ्गा भन्केका माछा मासु खरिद बिक्री नगरौं नगराउँ। घर तथा भवन निर्माण पूर्व आफ्नो जग्गाको भू बनोट आदिमा विचार पुर्याउँ। विज्ञ प्राविधिकहरूको राय सल्लाह लिएर मात्र कार्य गरौं। समयमै कर तिरौं, सभ्य नागरिकको परिचय दिउँ। जन्म, मृत्यु, विवाह, बसाई सराई लगायतका घटनाहरू समयमै दर्ता गरौं। पोखरा महानगरपालिका कार्यालय पोखरा, फोन 0615211105। पोखराको विचित्र प्राकृतिक रहस्यमध्ये महेन्द्र गुफा पनि एक हो। 2015 सालमा स्थानीयले पत्ता लगाएपछि यो गुफाले निरन्तर आन्तरिक बाह्य पर्यटकहरूलाई तान्दै आएको छ। गुफाभित्र सजिएका अजीब लाग्दा प्राकृतिक बनावटहरू यो गुफाको थप आकर्षणको पक्ष हो। त्यसैले यो गुफाभित्र मानव निर्मित कुनै पनि वस्तु सजावटमा प्रयोग गरिएका छैनन्। त्यसमाथि गुफाभित्र सजिएका हिन्दू धर्मका देवी देवताहरूको र प्रसङ्गले यो गुफाको सम्बन्ध आध्यात्मसँग जोडिएको पनि प्रष्ट छ। हजारौं वर्ष पुरानो अनुमान गरिएको महेन्द्र गुफाले पोखराको प्राकृतिक सौन्दर्यलाई थप मलजल समेत गरेको छ। एक रिपोर्ट। पोखरामा रहेका पर्यटकीय स्थलहरूमध्ये महत्त्वपूर्ण स्थलका रूपमा पोखराको वडा नम्बर 16 रहेको महेन्द्र गुफालाई लिन सकिन्छ। पोखरामा रहेको यो गुफा पोखराको पृथ्वी चोकबाट 7 किलोमिटर उत्तरतर्फ रहेको छ। गण्डकी अञ्चल कास्की जिल्ला पोखराको उत्तरतर्फ अवस्थित यो ठाउँ सम्भवत लामो, सुन्दर एवं आकर्षक गुफाको रूपमा परिचित छ। समुद्री सतहदेखि 800 मिटर उचाइमा रहेको यो गुफाको प्रवेशद्वारबाट करिब 125 मिटर भित्र प्राकृतिक आश्चर्य अवलोकन गर्न सकिन्छ। गुफाको कुल क्षेत्रफल 46 रोपनी रहेको छ। यो प्राकृतिक गुफा भएकाले गुफामा केही पनि मानव निर्मित सामग्री राखिएको छैन। गुफाको सजावटमा कुनै पनि त्यस्ता अप्राकृतिक वस्तु प्रयोग गरिएको छैन। 2015 सालमा स्थानीयले यो गुफा पत्ता लगाएको भए तापनि यो गुफा हजारौं वर्ष पुरानो रहेको भनाइ छ। 2016 सालभन्दा अगाडि पत्ता लगाइएको यो गुफामा 2016 सालमा तत्कालीन राजा महेन्द्रले अवलोकन गरेपछि यो गुफाको नाम महेन्द्र गुफा राखिएको भनाइरहेको छ। त्यसभन्दा अगाडि यो गुफाको नाम अधेरी भ्वाङ भनेर चिनिन्थ्यो भन्ने भनाइरहेको छ। 2031 साल फागुन 14 गते सोही स्थानमा रहेको बिन्दवासिनी माविले यो गुफाको व्यवस्थापनको जिम्मा लिएको छ। उक्त समयमा यो गुफा अवलोकनका लागि
50 पैसा तिरेर अवलोकन गर्ने व्यवस्था रहेको थियो। गुफालाई व्यवस्थित बनाई स्वदेशी तथा विदेशी पाहुनाहरूलाई आकर्षित गर्ने र यहाँबाट आर्जन भएको पैसाले गुफाको बाहिरी सौन्दर्यमा खर्च गरिने पनि व्यवस्थापन समितिले जनाएको छ। भौतिक संरचना निर्माण गर्ने सामाजिक कार्यहरू एवं विन्ध्यवासिनी माभिमा गरिब निमुखा उत्पीडित दलित तथा असहायको लागि सर्वसुलभ शिक्षामा उक्त गुफाको आयस्रोतको पैसा खर्चिँदै आएको पनि समितिले जनाएको छ। बिहान 6 बजेबाट खुल्ला हुने यो गुफा बेलुका 6 बजे बन्द गरिन्छ। गुफामा गणेश शिव लगायत विभिन्न देवी देवताका प्राकृतिक मूर्ति र आकारहरू देख्न सकिन्छ। गुफाभित्र जल बगेको सजिलै देख्न सकिन्छ। त्यही जल ल्याएर शिवजी र गणेशको मूर्तिमा चढाएमा मनोकामना पूरा हुने विश्वास गरिन्छ। हरेक दिन हिन्दू धर्म अनुसार गणेश शिवजी लगायतका देवताको पूजा हुने गर्दछ। गुफा हेर्नका लागि देश विदेशबाट कयौं पर्यटक यो गुफामा आउने गरेका छन्। त्यसमा पनि हिन्दू पर्यटकहरूले यसलाई विशेष महत्त्वका साथ लिने गरेको पनि पाइएको छ। यो गुफामा आएर यहाँ भएका प्राकृतिक देवी देवताको पूजा गर्नाले र जल चढाउनाले कार्य सिद्धि हुन्छ भन्ने हिन्दू धर्मावलम्बीको विश्वास रहेको छ। गुफाभित्र रहेको मन्दिरका पुजारीका अनुसार यहाँ विभिन्न देवी देवताको मूर्ति आकार कुँदिएका चुनढुङ्गाले बनेका प्राकृतिक चित्रणहरू छन्, जसमा पूजा गर्दा श्रद्धालु भक्तजनहरूको मनोकामना पूरा हुने उनको कथन रहेको छ। यो प्राचीन कालमै बनेको संरचना, यो 1000 साल पुरानो गुफा। यो गुफा 2015 सालमा यहाँको स्थानीय बासिन्दाले पत्ता लगाइयो। 2016 सालमा राजा महेन्द्रबाट ओपनिङ भएपछि यो गुफाको नाम महेन्द्र गुफा नामकरण गरियो। यसको लेन्थ हो 125 मिटरको दूरी, हजुर। अनि यहाँनिर बराको अनि देवी देवाले अनि तपाईँको शिवजी हनुमान गणेशको मूर्तिहरू यहाँको स्थापित देवताहरू हुन्। यो सबै चुनढुङ्गाबाट बनेको आकृतिहरू छन्। 125 मिटरको दूरी यहाँ तल जलकुण्ड छन्। त्यहाँको जल ल्याएर मन्दिरमा चलचण्ड आउँदा आफ्नो कार्य सिद्धि हुन्छ भन्ने भुन्नाइ छ। यहाँ सिद्धिविनायक भगवान् गणेशजीको पूजापाठ हुन्छ, दैनिक पूजापाठ हुन्छ। त्यस्तै गुफामा आउनेहरूमा आन्तरिक पर्यटकहरूको संख्या बढी हुने गरेको गुफाका व्यवस्थापक शिशिर पौडेल बताउनुहुन्छ। गुफामा नेपाली बाहेक भारतीय पर्यटक पनि आउने गरेको पौडेलको भनाइ छ। सो गुफामा 10 जना कर्मचारी रहेका छन् भने हरेक पर्यटकको लागि सशुल्क अवलोकनको व्यवस्था गरिएको छ। विद्यार्थीको लागि 30, नेपाली पर्यटकको लागि 50, सार्क देशका पर्यटकको लागि 50 र अन्य देशका पर्यटकको लागि 150 रुपियाँ लिएर मात्र प्रवेश दिइने गरेको पाइएको छ। विशेष गरी यो महेन्द्र गुफा अब 2008 सालमा यहाँका स्थानीय बासिन्दाहरू मुक्तिनाथ मिसिना लगायतका व्यक्तिहरूले 2008 सालमा यसलाई चलाउने काम गर्नुभयो र त्योभन्दा अगाडि यसलाई अन्धेरी भवन भनेर भनिन्थ्यो। यहाँका स्थानीय बासिन्दाहरूले अब गाईबस्तुहरू चराउने अन्धेरी भवनको रूपमा यसलाई लिइन्थ्यो। त 2008 सालमा तत्कालीन राजा महेन्द्रले यसको अवलोकन गरिसकेपछि, यसको निरीक्षण गरिसकेपछि यसको नामै महेन्द्र गुफा भनेर आउन गयो। नामको सवालमा चाहिँ त्यो खालको रह्यो र 2008 सालमा उहाँले निरीक्षण गरिसकेपछि यसको व्यवस्थापन गर्दाका निमित्त स्थानीय बासिन्दाले जिम्मा दिनुभएको थियो र स्थानीय बासिन्दाहरूले नै यहाँको सामान्य व्यवस्थापन गर्नुभएको थियो। र त्यसपछि 2008 सालमा यो पत्ता लगाइसकेपछि 2016 सालमा राजा महेन्द्र 2016 सालमा राजा महेन्द्र आइसकेपछि यसको व्यवस्थापन जिम्मा दिइसकेपछि त्यो अगाडि काटौँ है 2016 सालमा 2016 सालमा राजा महेन्द्र आएर यहाँको निरीक्षण गरिसकेपछि 2016 सालबाट यो अन्धेरी भवानको नाम महेन्द्र गुफाको रूपमा रहन पुग्यो। गुफा व्यवस्थापन समितिले गुफा प्रवर्धनका लागि सरकारले बनाउन लागेको टुरिज्म वर्षका लागि प्रचार प्रसार विभिन्न कार्यहरू गर्दै अगाडि बढाइरहेको छ। होर्डिङ बोर्ड, माउथ पब्लिसिटी, पर्यटक सङ्घको सहकार्य लगायतका विभिन्न कार्ययोजना बनाएर अघि बढ्ने पनि बताइएको छ। पोखराको चर्चित पर्यटकीय गन्तव्य बनेको महेन्द्र गुफा भ्रमण गर्न पनि सबै नेपाली तथा बाह्य पर्यटकलाई आह्वान समेत गरिएको छ। नेपालले आन्तरिक पर्यटकलाई बढाउन सके मात्र पनि नेपालीको समृद्धिमा केही टेवा पुग्ने कुरामा द्विमत छैन।
स्थानीय तहको निर्वाचनपछि चर्चामा आएको शब्द हो स्मार्ट। यो शब्दले सहरहरूलाई पनि उत्तिकै लोभ्याएको छ। स्मार्ट सिटी प्रविधिसँग जोडिएर आएको यो शब्द अहिले देशका मुख्य सहरमा भरमार प्रयोग हुँदै आएको छ। यही रहरले पोखरा महानगरलाई पनि छोएको छ। नगरवासीका लागि आवश्यक सुविधाको समुचित व्यवस्था भएको सहरलाई स्मार्ट नाम दिइने गरिएको छ, जहाँ प्रविधिको प्रयोग पनि व्यापक मात्रामा गरिने गरिन्छ। प्रविधि मैत्री सहर बनाउन सके त्यसले नगरवासी मात्र नभई पोखरा पुग्ने आन्तरिक तथा बाह्य पर्यटकलाई पनि सेवा सुविधा पुग्ने पनि निश्चित छ। यही अभ्यासमा अघि बढिसकेको पोखरा महानगरले आगामी वर्षभित्र यो लक्ष्य पूरा गर्ने प्रतिबद्धता जनाएको छ। यसो भए पोखरा महानगरको हाम्रो पोखरा राम्रो पोखरा नाराले सार्थकता पाउने निश्चित छ। एक रिपोर्ट। पोखरा महानगरपालिकाले स्मार्ट सिटीको अवधारणालाई अगाडि बढाउँदै आएको छ। महानगरमा हरेक ओडामा पार्क, सफा वातावरण, भौतिक पूर्वाधारका हरेक काममा चुस्त र समयमै स्मार्ट एन्ड ग्रिन सिटी बनाउने उद्घोष गरेका मेयर मानबहादुर जीसीले सोही अनुरूप ओडाहरूमा काम अघि बढाउन निर्देशन पनि दिँदै आउनु भएको छ। केही समय अघि पोखरा महानगरपालिका वडा नम्बर 13 स्मार्ट कार्ड बाँडिएको थियो। अव्यवस्थित बन्दै गएका चोकका आइल्यान्ड घटाउने काम पनि महानगरले गर्दै आइरहेको छ भने यति बेला वडा नम्बर 8 पार्क र आकाशे पुल निर्माण गर्नेतर्फ महानगरको ध्यान केन्द्रित हुँदै गइरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 8 सृजन चोकमा महानगरको पहलमा पार्क निर्माण कार्य करिब सम्पन्न भइसकेको छ। 20 लाख रुपियाँको लागतमा निर्माण सम्पन्न हुन लागेको यो पार्क करिब 1 हप्तामा उद्घाटनको तयारीमा रहेको छ। पार्क 1 रोपनी क्षेत्रफलमा निर्माण गरिएको छ। पार्कमा बस्नका लागि सुविधा सम्पन्न ठाउँहरू, आकर्षक बगैँचा, फ्री वाइफाई, खानेपानीको व्यवस्था गरिएको छ। पार्कमा बिजुलीको व्यवस्थाका साथै बटुवाका लागि थकाइ मार्ने स्थल बनेको छ। पार्कलाई गणेशमान पार्कले नामाकरण गरिएको छ र छिट्टै सुविधा सम्पन्न शौचालय निर्माण गरिने पनि बताइएको छ। त्यस्तै सोही वडामा आकाशे पुल पनि निर्माण गरिने भएको छ। 4 ठाउँबाट प्रवेशद्वार बनाइने सो पुलको उचाइ 8 मिटर रहने वडा अध्यक्ष रुद्रनाथ बरालले जानकारी दिनुभयो। सो आकाशे पुल स्टिलद्वारा निर्माण गरिनेछ। सो पुलको लागत अनुमानित 2,50,00,000 लाग्ने पनि बरालले जानकारी दिनुभयो। बरालले दिनहुँ सयौँ संख्यामा यात्रुहरू बाटो काट्नुपर्ने र सो अवस्थामा धेरै दुर्घटना हुँदै आएको र यो आकाशे पुलले दुर्घटना न्यूनीकरणमा टेवा पुग्ने बताउनुभयो। अहिले हामीले निर्माण गर्न लागेको यो आकाशे पुल विशेष गरी यो जनघनत्व बढी यो सृजना चोकमा, साथसाथै यो ट्राफिक व्यवस्थापनको लागि यसले अलिकति सहजता पुर्याउने र यात्रुहरूको लागि वारपार गर्नको लागि सहज हुने भएको हुनाले यो पहिलो फेजमा महानगरपालिकाले यो सृजना चोकमा यो आकाशे पुल निर्माण गर्न गरेको छ। यसको हाइट चाहिँ तपाईँको करिब 8 मिटर छ भने यो चारैतिर जुन एउटा जुन कङ्क्रिटको पिल्लर र भर्याङ चाहिँ फलामको हुनेछ भने गोलो बिचमा एउटा गोलोद्वारा चारैतिरबाट मान्छे जताबाट पनि क्रस हुन सक्ने वारपार हुन सक्ने किसिमको हुनेछ र यसको करिब लागत तपाईँको 2.5 करोड छ भने त्यसमा पूर्वाधार विकास क्षेत्र नम्बर 2 जुन रविन्द्र अधिकारी मन्त्री हुनुहुन्छ उहाँबाट करिब 50 लाख र 2 करोड जति महानगरपालिकाको लागतमा यो निर्माण हुँदैछ। केही दिनमा नै निर्माण कार्य सुरु गर्ने तयारी रहेको वडा अध्यक्ष बरालले जानकारी दिनुभयो। आर्थिक वर्ष 2075-76 भित्र नै यो योजना सक्ने लक्ष्यका साथ सुरु गरिने पनि उहाँको भनाइ छ। उहाँका अनुसार सो स्थानमा फुटपाथ व्यवस्थापन गरेर बाटो खुल्ला राख्ने कार्य पनि अगाडि बढाइनेछ। यसरी पोखराका हरेक खाली स्थानलाई पार्क निर्माण गरेर या स्मार्ट सिटी बनाएर अघि बढ्ने र महानगरवासीलाई सहज र स्वच्छ पोखरामा बस्ने वातावरणको प्रत्याभूति दिलाउनेमा महानगर प्रतिबद्ध रहेको पनि महानगरले जनाएको छ। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करण यति नै। हाम्रो पोखरा राम्रो पोखराको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा स्थित टिभी जर्नलिस्ट उत्तम पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय वस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।